कौरव र पाण्डव दुवै पक्ष कुरुक्षेत्रमा भेला भए। त्यहाँ कतिपय कौरव पक्षमा लाग्नुपर्ने पनि पाण्डव पक्षमा देखिए भने कोही पाण्डव पक्षमा लाग्नुपर्ने पनि कौरव पक्षमा देखिए। यस्तो अनौठो मानव स्वार्थ देखेर अर्जुनलाई विरक्त लाग्यो। उनलाई लडाईँमा जान मनै लागेन। हतियार समाउने जोस जाँगर सबै मरेर यी सबै इष्टमित्र मारेर उनले किन राज्य चाहियो र भनी आफ्नो वैराग्य प्रकट गरे। जो अधर्म र अन्यायको पक्षमा लागेको छ त्यसको नाश हुनुपर्छ भने जो सत्य र धर्ममा छ त्यसले जित्नुपर्छ, होइन भने यो सारा मानव संसार भत्ताभुङ्ग र लथालिङ्ग हुन्छ। यहाँ मर्नु भनेको धर्म कमाउनु हो, त्यसैले तिमी आत्तिनु हुँदैन। अहिले मायामा होइन कर्तव्यमा उभिने बेला हो भनी भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भयो। यसरी अर्जुनको मोह नाश भयो। यता लडाईँ सुरु हुन लागेकै बेला युधिष्ठिर रथबाट ओर्लिए। उनी बिना हतियार आफ्ना सबै भाइहरूलाई लिएर कौरव भएतर्फ लागे। युधिष्ठिर आत्मसमर्पण गर्न पो आएका हुन् कि भनी पनि लाग्यो। वास्तवमा उनी त आफ्नो मान्यजन पितामह भीष्म, आचार्य द्रोणाचार्य, मामा शल्य आदिसँग आशीर्वाद माग्न आएका थिए। केही समयपछि लडाईँ सुरु भयो। एक दिन बित्यो, अर्को दिन बित्यो। धेरै सैनिक मारिए, कयौं घाइते भए, तर पितामह भीष्मलाई ढाल्न सक्ने उपाय नै निस्केन। आखिर एक दिन ज्यादै आजित भएर भगवान श्रीकृष्ण रथको पाङ्ग्रा थुतेर भीष्मलाई मार्न भनी जाँदा भीष्मले आफ्नो शिर झुकाएर चाँडै मार्न अनुरोध गर्दछन्। आखिर यो अवस्थामा अर्जुन त्यहाँ पुगेर रोक्दछन्। सोधखोजपछि लडाईँमा शिखण्डीलाई अगाडि सारेर भीष्मलाई बाण हान्न थाले। भीष्मले शिखण्डीसँग युद्ध नगर्ने बाचा गरेकाले लडाईँको 10औं दिन उनी महाभारतको लडाईँमा ढले। उनी यसरी महाभारतको लडाईँबाट हटे। कुरुक्षेत्रलाई नै लडाईँको मैदान बनाए। सारा फौज त्यही जम्मा भएका थिए। त्यहाँ हेर्दा अब लोग्ने मानिस कतै छैनन् कि भने झैँ लाग्दथ्यो। कौरव पक्षबाट भीष्म सेनापति बन्नुभयो भने पाण्डवले धृष्टद्युम्नलाई सेनापति बनाए। भगवान श्रीकृष्ण अर्जुनको सारथी बन्नुभयो। पाण्डवतर्फ महाराज द्रुपद, विराट, सत्यकी, शिखण्डी आदि महापुरुषहरू थिए। त्यसै समय आफ्नो वचन पूरा गर्न हनुमान अर्जुनको रथको झण्डामा बसे। कौरव पक्षले भीष्म पितामहको सहयोगका लागि द्रोणाचार्य, शल्य, दुशासन, दुर्योधन, भगदत्त आदिलाई उनकै वरिपरि राख्ने निर्णय गर्यो। दुर्योधन भीष्मलाई बेला बेलामा सजग गराउन चाहन्थे। भीष्मप्रति उनको पूरा भरोसा थिएन। यसै बेला दुवैतर्फ व्यूह रचनाको अभ्यास चल्न थाल्यो। भीष्मले आफ्नो सेनाको बलियो व्यूह रचना गर्नुभयो। यो देखेर महाराज युधिष्ठिर पनि झस्किए। कौरवतर्फ पनि महान महारथीहरू थिए। त्यसै बेला कर्ण भने एक तमासे जस्तै बनेका थिए। त्यसै बेला कौरवको सेना हेर्दा कसैले पनि आक्रमण गर्न नसक्ला जस्तो देखिन्थ्यो। कौरवतर्फ भएको यस्तो बन्दोबस्त देखेर युधिष्ठिर अलि खिन्न देखिएका थिए। यता धर्मराज झस्किएको देखेर अर्जुनले पनि वज्र व्यूहको रचना गरे। उनले धर्मराजलाई बताए। उनले भने, महाराज, हाम्रो व्यूहको मुख त सियोको टुप्पो जस्तो छ। जो यो व्यूह भत्काउन आउँछ त्यो अवश्य पनि यमलोकतर्फ जान्छ। यो देखेर धर्मराज युधिष्ठिर दङ्ग परे। त्यसपछि उनको मुख अलि उज्यालो देखियो। लडाईँका लागि सबै बन्दोबस्त पुरा भयो। लडाईँको बिगुल फुक्नै लागेको थियो। त्यसै बेला युधिष्ठिर रथबाट ओर्लिनु भयो। उहाँ कौरव सैन्यतर्फ जान लाग्नु भएको देखेर भगवान श्रीकृष्णले सबैलाई, उनका भाइहरूलाई युधिष्ठिरसँगै जान सङ्केत गर्नुभयो। सबै ओर्लेर युधिष्ठिरको पछि लागे। कसैसँग पनि हतियार थिएन। यो देखेर सबै छक्क परे। यो के गरेको होला? भगवान श्रीकृष्ण बाहेक युधिष्ठिरको चाल कसैले बुझेन। यो देख्दा कौरव सेनामा पनि खैला बैला मच्चियो। कसैले उनी डराएर शरण पर्न आएको भनी थपडी बजाए भने कसैले युधिष्ठिर बौलायो कि भनी शङ्का गर्न थाले। सबैजना श्रीकृष्णतर्फ हेर्न लागे। कसैले यो अन्तिम शान्ति प्रस्ताव हुन सक्छ भनी आकलन गरे। वास्तवमा यो आकलन ठिकै थियो। त्यसै बेला पनि आफ्नो अंश पाए युद्ध नगर्ने पक्षमा युधिष्ठिर थिए। हुँदाहुँदै उनी भीष्मको रथ अगाडि पुगे। युधिष्ठिर लगायत सबै पाण्डु पुत्रहरूलाई आफ्नो अगाडि देखेर पितामह भीष्म पनि रथबाट ओर्लनुभयो। युधिष्ठिरले भीष्मलाई साष्टाङ्ग दण्डवत गर्दै यस्तो नचाहिँदो काम गर्न परेकोमा दुःख प्रकट गरे। उनले अझै शान्ति स्थापना होस् भनी प्रार्थना गरे।
भीष्मले आशीर्वाद दिएपछि सबै फर्किए। भीष्मलाई भेटेपछि उनीहरू गुरु द्रोणाचार्य कहाँ पुगे। गुरुलाई दण्ड सेवा अर्पण गरेपछि युधिष्ठिरले भने, गुरुदेव, हजुर संसारकै एउटा अनौठो धनुर्धर होइबक्सन्छ। हजुर नै कौरवतर्फ लागिदिएपछि हाम्रो के लाग्ला? द्रोणाचार्यले हाँस्दै भन्नुभयो, धर्मराज, मैले हस्तिनापुर छोड्न सकिनँ, म त्यसैको नुनको सोझो गर्दैछु। मलाई थाहा छ, हामी जस्ता सयौं द्रोणाचार्य उदाए पनि श्रीकृष्णको अगाडि केही लाग्दैन। जहाँ अर्जुन जस्तो रथी र भगवान श्रीकृष्ण जस्ता सारथी छन् त्यहाँ कसको के लाग्छ? त्यसैले ढुक्क भएर युद्धमा जाऊ। गुरु द्रोणाचार्यको आशीर्वाद लिएर युधिष्ठिर कृपाचार्यतर्फ लागे। कृपाचार्य पनि पाण्डवहरूका गुरु थिए। सबै पाण्डव उनलाई मन पराउँदथे। कृपाचार्यले पनि पाण्डवलाई आशीर्वाद दिए। आफू कौरव पक्षमा लागेकोमा यतिखेर उनलाई पनि पश्चाताप लाग्यो। त्यसपछि महाराज युधिष्ठिरले सबै राजा महाराजाहरूलाई सम्बोधन गरे। उनले भने, जो व्यक्ति आफ्नो र अरूको पनि भलाइ चाहन्छ त्यो व्यक्ति तुरुन्त भगवान श्रीकृष्णको पछि लागोस्। सत्य न्याय र सद्विचार चाहनेलाई भगवानले कल्याण गर्नुहुनेछ। सज्जनलाई रक्षा गर्न र बदमासलाई सजाय दिन भगवान यहाँ आउनुभएको हो। म यो कुरा सबैलाई बुझाउन चाहन्छु। धर्मराज युधिष्ठिरले गरेको आह्वान अनुसार युयुत्सु आफ्नो दल बल लिएर महाराज युधिष्ठिरको पछि लागे। वास्तवमा युयुत्सु दुर्योधनकै भाइ थिए। उनी बिस्तारै भगवान श्रीकृष्णको शरणमा पुगे। युयुत्सु पाण्डवको पक्षमा गएको देखेर दुर्योधन रिसले चुर भए। उनले युयुत्सुलाई सजाय दिन मौका पाएनन्। उनी पितामह भीष्मकोमा पुगेर एकाएक बम्कन थाले। उनी भन्दै थिए, पितामह, युयुत्सु त्यत्रो फौज लिएर जाँदैछ अनि तपाईँ त्यसै टुलु टुलु हेर्दै हुनुहुन्छ। सेनापति भएर पनि आफ्ना तर्फको सेना अर्कातर्फ लाग्दा हेर्नु पर्दैन? दुर्योधन, युधिष्ठिर त सेना लिनका लागि आएको होइन, आशीर्वाद लिन आएको थिए। त्यो कातर युयुत्सु त्यसै पछि लागेछ। त्यस्ता भगुवालाई मार्नु मेरो धर्म होइन। चिन्ता नगर, म एक दिनमा 10,000 सेना सखाप पार्छु। त्यो सुनो एक क्षणको कुरा नहो। भीष्मको यस्तो आश्वासन पाउन साथ दुर्योधन मक्ख पर्यो। यस्तैमा आफ्ना अगाडि उभिएको विशाल सेना देखेर उनी छक्कै परे। उनले पितामह भीष्मलाई सोधे, पितामह, यत्रो विशाल फौज समाप्त गर्न सक्ने कोही होला? जवाफमा भीष्मले भने, यस्ता त यहाँ धेरै छन्। कर्णलाई 5 दिन लाग्छ भने द्रोणाचार्यलाई 3 दिन। त्यस्तै म एक दिनमा यी सबैलाई समाप्त गर्न सक्छु। अश्वत्थामालाई 3 घडी पनि लाग्दैन, तर अर्जुनलाई त एक क्षण पनि लाग्दैन। उनले चाहे भने एउटै बाणले सबैलाई भस्म पार्न सक्छन्। भीष्मको कुरा सुन्दा दुर्योधन झस्किए। उनलाई पितामहले गफ लगाएको होला भन्ने जस्तो लाग्यो। उनले फेरि भने, पितामह, त्यस्तो शक्तिशाली अर्जुनलाई हराएर तपाईँ कसरी हामीलाई जिताउन सक्नुहुन्छ त? भीष्मले भने, दुर्योधन, म जम्मा 10 दिन यो युद्धमा रहन्छु। 10 दिनसम्म म कौरव सेना बचाउँछु र पाण्डव सेना समाप्त पार्ने काम गर्दछु। पितामहले भन्न खोजेको कुराको मूल चुरो नै नबुझी दुर्योधन फेरि दङ्ग परे। यता युयुत्सु भगवान श्रीकृष्णको दर्शन गर्न आइपुगे। भगवानले उनलाई आशीर्वाद दिँदै भन्नुभयो, युयुत्सु, तिमी धन्दा नमान। जो सत्य र न्यायको पक्षमा लाग्छ त्यसले कहिल्यै हार्दैन। जो बेइमान छ त्यसले कहिल्यै जित्दैन। त्यसैले तिमी सुरक्षित छौ। तिम्रा अरू दाजुभाइहरू सबै मूर्ख रहेछन्। यसरी भगवान श्रीकृष्णले युयुत्सुलाई अभयदान दिनुभयो। धर्मराज त्यसपछि धर्मराज आफ्नो रथमा बस्नुभयो। अर्जुनले पनि आफ्नो रथ लगेर दुवै सेनाको बीचमा खडा गर्न अनुरोध गरे। उनी युद्ध मैदानमा को रहेछन् भन्ने बुझ्न चाहन्थे। अर्जुनको इच्छा बुझेर भगवानले पनि अर्जुनले भने जस्तै गरिदिनुभयो। आफ्नो रथ युद्धको मैदानमा खडा भएपछि अर्जुनले चारैतर्फ हेरे। आफूसँग युद्ध गर्न भीष्म, द्रोणाचार्य, कृपाचार्य आदि सबै तम तयार देखिए। उनलाई यी सबै बुढाहरू पनि किन मूर्ख बनेका होलान् भन्ने लाग्यो। बरु आफै युद्धबाट हटे कसो होला भन्ने ठानी उनले भगवान श्रीकृष्णसँग आफ्नो इच्छा प्रकट गरे। उनले भने, भगवान, आफ्नै बाजे, आफ्नै गुरु, आफ्नै मामा आदि मारेर के राज्य गर्ने? आफ्ना सबै नाता गोता मारेर रगतको खोलो बगाएर के सुख भयो? अब म हतियार समाउन्न।
यस्तो हत्यामा किन लाग्ने? अर्जुनको कुरा ठिकै थियो। भगवान श्रीकृष्णलाई उनको कुरा चित्त बुझ्यो। लडाई नभए अधर्मले सधैँ पेल्ने, लडाई हुँदा धेरैको ज्यान जाने। आखिर सत्यको पक्षमा लाग्दा असत्यको नाश हुन्छ भने कहिले काहीँ यस्तो पनि सहनै पर्यो। त्यसैले अर्जुनलाई सम्झाउँदै भगवानले भन्नुभयो, अर्जुन, हुन त तिमी ठिकै छौ। यस संसारमा हामी यस सांसारिक मोह मायामा नै उभिएका छौँ। तर तिमीले अहिले सत्य भुल्यौ, तिमी असत्यको मोह मायामा डुब्यौ। यो राम्रो होइन। सधैँ बेमानीहरूले नै बढ्ने मौका पाए भने इमान कसरी बाँच्ने? धर्मले त यस पृथ्वीमा ठाउँ नै पाउँदैन। अहिले यस बेला जो सत्यको पक्षमा छ त्यो आफ्नो हो, जो असत्यको पक्षमा छ त्यो पराई हो। गर्न नहुने काम गर्छ भने त्यस्तो व्यक्तिलाई हामीले जहिले पनि छाड्नुपर्छ। पापीलाई जति ज्ञान दिए पनि, जति उपदेश दिए पनि उसले पाप छाड्दैन। त्यस्तालाई आफ्नो भनेर अङ्गालो मार्दा दुःख बढ्छ। त्यसैले कुरा बुझ्दा बुझ्दै बुझ पचाएर नुनको सोझो गर्न भनी कोही अपराध गर्दछ भने त्यस्ताले कालै निम्त्याएका हुन्। हामी त्यस्ताको पछि नलाग्नु नै राम्रो हो। यसरी भगवान श्रीकृष्णले बारम्बार सम्झाउँदा पनि अर्जुनको मन शान्त भएन। उनी ज्यादै अशान्त भए। उनी चिन्तित देखिए। उनले सोधे, भगवान, म आफ्नै पितामह भीष्म र आफ्नै गुरुहरूसँग कसरी लडौँ? यी सबै मेरा आत्मीय हुन्, यी सबै मेरा पूज्य व्यक्ति हुन्। भगवान श्रीकृष्णले फेरि सम्झाउनु भयो र भन्नुभयो, अर्जुन, यो सारा संसार यस्तै हो। मृत्यु जन्मन साथ आएको छ। मर्ने कुरा निश्चित छ तापनि हामी युद्धदेखि डराउँछौँ। जसले जन्माउँछ उसैले मार्छ। तिमी जन्माउने पनि होइनौ, मार्ने पनि होइनौ। त्यसैले तिमी आफ्नो कर्तव्यमा लाग। जो अधर्मको पछि लाग्छ उसको लागि मृत्यु बाहेक अरू केही छैन। न्यायको पक्षमा लड्नु कुनै पाप होइन। एउटा दुष्टलाई मार्दा पृथ्वीमा सिधा सादाले आफ्नो पौरख गरेर रमाउन पाउँछन् भने त्यस्ता दुष्टलाई पछ्याउनु हाम्रो कर्तव्य हो। अहिले हामी हत्यामा होइन, न्यायको खोजीमा छौँ। त्यसैले तिमी आफ्नो काममा लाग। यो समय नाता गोता सम्झने समय होइन। अहिले दुर्योधनको पक्षमा लाग्नु भनेको संसारमा बलिया मात्र बाँच, निर्दा जति सबै मरेर जाओ भन्नु हो। अहिले कौरवको पक्ष बेइमानको पक्ष हो, अधर्मको पक्ष हो, असत्यको पक्ष हो। त्यसैले म सत्यको पक्ष अँगालेर तिम्रो पक्षमा लागेको छु। म संसारमा भएका अधर्मीहरूलाई समाप्त पारेर धर्म र समानताको राज्य स्थापना गर्न चाहन्छु। भगवानका यी कुरा सुनेपछि अर्जुनको मोह भङ्ग भयो। उनी भगवानलाई ढोगेर लडाईँको लागि तयार भए। सारा दुष्टलाई समाप्त पारेर सज्जनको उद्धारका लागि तयार भए। उनले संसारको वास्तविकता बुझेकाले भगवान श्रीकृष्णलाई पनि खुसी लाग्यो। महाराज धृतराष्ट्र राजसभामा नै हुनुहुन्थ्यो। त्यसै बेला महर्षि व्यास आइपुग्नुभयो। उहाँले लडाईँ सुरु हुनुभन्दा पहिले दिव्य दृष्टि दिने कबोल गर्नुभएको थियो। उहाँ राजभवनमा आइपुग्नु भएको खबर पाएर महाराजले उहाँको स्वागतका लागि सञ्जयलाई पठाउनुभयो। त्यसै बेला राज दरबार खाली थियो। सबैतिर उराठ लाग्दो दिक्क लाग्दो अवस्था थियो। उहाँ त्यस दरबारमा पुग्दा विदुर पनि दरबारबाट निस्केर तपस्याका लागि आश्रमतर्फ लागिसकेका थिए। यस बेला सञ्जयलाई लिएर धृतराष्ट्र एक्लै थिए। त्यसै बेला त्यहाँ उपस्थित भएर व्यासले भन्नुभयो, महाराज, पृथ्वीका सारा क्षेत्रीहरू अब युद्ध मैदानमा नै छन्। अब त यस पृथ्वीमा क्षेत्रीहरूको बिउ पाउन पनि असम्भव होला जस्तो छ। तिमी देख्दैनौ, त्यसैले म यो दिव्य दृष्टि दिन आएको छु। धृतराष्ट्रले भन्नुभयो, भगवान, मलाई दिव्य दृष्टि पनि चाहिँदैन। जे भयो भइसक्यो। अब यो टारेर पनि टर्दैन। म जस्तो छु त्यस्तै बन्न चाहन्छु। अब यो दिव्य दृष्टिको के प्रयोजन भयो र? त्यसै बेला धृतराष्ट्रलाई पनि वैराग्य लाग्यो। उनी अलि चिन्तित जस्ता देखिए। यस्तैमा महर्षिले भन्नुभयो, महाराज, मेरो कबोल अनुसार यो दिव्य दृष्टि म सञ्जयलाई दिन्छु। अब उनीबाट नै तिमीले सबै हाल बुझ्नेछौ। यति भनी महर्षि आफ्नो बाटो लाग्नुभयो। जानुभन्दा पहिले महर्षि व्यासले अब मङ्गल कुरा अर्थात् शुभ समाचार पाउन गाह्रै छ भनी महाराज धृतराष्ट्रलाई भन्नुभयो। यो सुन्दा धृतराष्ट्र त्यसै झस्किए। महर्षि व्यास गएको केही समयसम्म महाराज धृतराष्ट्र अलि एकोहोरो जस्तै भए। केही नबोली सोची मात्र रहे। केही समयपछि अलि होसमा आएर उनले सञ्जयलाई भने, सञ्जय, कौरव पाण्डव यस बेला के गरिरहेका छन्?
महाराज धृतराष्ट्रले सोध्नासाथ सञ्जयले महर्षि व्यासले दिएको दिव्य दृष्टि हातमा लिएर उनले कुरुक्षेत्रमा भएको युद्धबारे सुनाउन थाले। उनले भने, महाराज, केही समय पहिलेसम्म अर्जुन दुवै सेनाको बीचमा उभिएका थिए। उनी युद्धमा नजान चाहन्थे। भगवान श्रीकृष्णको अमृत बाणी सुनेपछि उनी युद्ध गर्न तयार भए। अहिले भगवानको आज्ञा पाएर उनले देवदत्त नाम भएको शङ्ख बजाए। भगवान श्रीकृष्णले रथ अगाडि बढाउनुभयो। कर्णको अगाडि गएर भगवानले भन्नुभयो, कर्ण, तिमीले भीष्म रहेसम्म हतियार नछुने प्रण गरेका छौ। त्यसैले भीष्म रहेसम्म अब पाण्डवको पक्षबाट लडे कसो होला? भीष्म ढलेपछि बरु कौरवकै पक्षमा जाऊ, हुँदैन र? श्रीकृष्णको कुरा सुनेर कर्णले भने, माधव, म आफ्नै प्रतिज्ञामा छु। मेरो कर्तव्य त कौरवको सेवा गर्नु हो। मैले दुर्योधनको ऋण खाएको छु, म त्यो तिर्न चाहन्छु। उहाँको पक्षबाट लडेर होस् अथवा चुप लागेर होस्, म उनकै काममा लाग्दछु। म हजुरको अनुरोध स्वीकार्न सक्दिनँ। यसपटक पनि भगवान श्रीकृष्णले कर्णलाई मनाउन सक्नु भएन। कर्ण फेरि आफ्नै वचनमा अडिग देखिए। यस्तैमा भगवान श्रीकृष्णले आफ्नो रथ अगाडि बढाउनु भयो। त्यो रथ त्यहाँबाट भीष्मको रथको सामुन्ने गएर उभियो। भीष्मलाई देखेर अर्जुनले एकैपटक 2 बाण छाडे। त्यसमा एउटा बाण उनको टाउको माथिबाट गयो भने अर्को बाण उहाँको खुट्टामा पर्यो। यसै अवसरमा महाराज धृतराष्ट्रले सोध्नुभयो, सञ्जय, अर्जुनले छाडेका 2 बाणको अर्थ के हो? खुट्टामा बाण झार्नुको अर्थ अर्जुनले पितामहलाई दण्डवत सेवा भनेका हुन्। टाउको माथिबाट जानुको अर्थ हामीलाई आशीर्वाद दिनुहोस् भनी भनिएको हो। यसरी नै भीष्मले पनि अर्जुनको शिर माथिबाट बाण उडाएर आशीर्वाद दिनुभयो। यसै प्रसङ्गमा महाराज धृतराष्ट्रले सोध्नुभयो, सञ्जय, पहिले कुरुतर्फबाट आक्रमण भयो। सञ्जयले भने, महाराज, यता दुर्योधन तर्फबाट दुशासन अगाडि बढे भने उता भीमसेन अगाडि बढ्दै थिए। यस्तैमा भीमसेन गर्जिए। उनको आवाज सुन्न साथ कयौँ त त्यसै भागे भने त्यो आवाज सुनेर हात्ती घोडा पनि तर्सिए। यसै बेला दुमूर्ख, दुस्सह आदि आएर भीमसेनलाई आक्रमण गरे। यसरी युद्ध सुरु भयो। पहिलो दिनको युद्ध नै 100औं घाइते भए। कतै भीमसेनले उत्पात मचाए भने कतै भीष्मकै बाणको प्रहारबाट तर्सिएर भागाभाग भयो। कतै अर्जुनको अगाडि परिएला कि भनी भागाभाग हुन्थ्यो भने कतै द्रोणाचार्यको झापट पाइएला कि भनी लुक्दथे। लडाईँमा भन्दा पनि भागाभाग किचाकिचमै परेर धेरैले ज्यान गुमाए। दोस्रो दिनको कुरा हो। भगवान श्रीकृष्णले महाराज विराटसँग भन्नुभयो, महाराज, आजको युद्धमा शङ्खलाई सेनापति बनाउने इच्छा छ, कसो होला? विराटले खुसी प्रकट गर्दै भने, भगवान, यत्रो ठुलो युद्धमा मेरो छोरा सेनापति बन्न पाउनु ज्यादै ठुलो सौभाग्यको कुरा हो। यो भन्दा ठुलो खुसीको कुरा मेरा लागि अरू के नै हुन सक्छ र? भगवान श्रीकृष्णले तुरुन्तै अभिषेक गरेर शङ्खलाई सेनापति बनाउनु भयो। शङ्ख सेनापति भएपछि उनले तुरुन्तै सबै सेनालाई तयार हुन हुकुम दिए। सेना लिएर उनी पनि युद्ध क्षेत्रमा गए। युद्ध क्षेत्रमा गएपछि शङ्खले भने, भगवान, हजुर महान धनुर्धर अर्जुनको सारथी बन्नुभएको छ। मैले पनि हजुर जस्तै सारथी पाएँ सारा कौरव सेना छिन्न भिन्न पार्ने थिए। शङ्खको यस्तो इच्छा सुनेर भगवान प्रसन्न हुनुभयो। अनि उहाँले सत्याकीलाई शङ्खको सारथी बन्न भन्नुभयो। यसै समय धृतराष्ट्रले सञ्जयलाई सोध्नुभयो, सञ्जय, आजको युद्धमा के भइरहेको छ? महाराज, आज पाण्डव तर्फबाट शङ्ख सेनापति बनाइएका छन्। उनी महाराज विराटका छोरा हुन्। उनी आफ्ना सेना लिएर लडाईँका लागि तयार भएका छन्। उनको साथमा सबै पाण्डव वीरहरू छन्। यता पितामह भीष्म आफ्नो सेना लिएर जाँदै हुनुहुन्छ। उहाँ कुरुक्षेत्र पुग्नासाथ शङ्खले 10 बाण वर्षाए। त्यो बाण आफ्नो छातीतर्फ आइरहेको देखेर भीष्मले बिचैमा त्यसलाई काटिदिनुभयो। फेरि शङ्खले 10 बाण चलाए। यो देखेर भीष्म रिसले आगो हुनुभयो। उहाँले आफ्नो बाण चलाएर शङ्खको सबै बाण काटिदिनुभयो भने थप बाण वर्षाएर दुवैलाई घाइते बनाउनुभयो। महाराज, यसरी लडाईँ मच्चियो। यस्तैमा मारामार काटाकाट मच्चियो। बिस्तारै घाइते बढ्न थाले, हाहाकार मच्चिन थाल्यो। महाराज, आज ठुलै अनिष्ट होला जस्तो छ। लडाईँ भन्ने त ज्यादै नराम्रो कुरा रहेछ। दया हराउँदो रहेछ, मानवता मासिदो रहेछ। यस्तो कुरा कसरी हेर्ने? देखेपछि कसरी सहने? महाराज, मलाई त सबै बाण मलाई नै लागे झैँ लागिरहेछ। सञ्जयको कुरा सुनेर धृतराष्ट्रले भने, सञ्जय, यो त पहिले नै बुझेको कुरा हो। काटाकाट र मारामारले कसको भलाइ हुन्छ र? तैपनि यस्तै हुन्छ। बुझ्दा बुझ्दै जान्दा जान्दै पनि यस्तै हुन्छ। भयो, छाड यस्ता कुरा। काटेको घाउमा किन नुन चुक दल्ने?
महाराज धृतराष्ट्र धेरै बेरसम्म चुप लाग्नुभयो। सञ्जयले पनि मुख खोलेनन्। उनले लडाईँ पनि हेरेनन्। दुवै दिगदार भए। यता लडाईँ चलि नै रह्यो। हानाहान, कुदाकुद, भागाभाग, खेदाखेद, दौडादौड, कोही घाइते भए, कोही त मारिएकै थिए। यस्तो विनाश कहिले बन्द होला? धेरैले भगवानसँग प्रार्थना गरे। सबैको चाहना सबै बाँचौँ, सबै हाँसौँ भन्ने नै थियो। दुर्योधनका 10 भाइ स्वर्गतर्फ लागे भने पाण्डव पक्षका शङ्ख श्वेत पनि यमलोकतर्फ लागे। दोस्रो दिनको लडाईँ बन्द भयो। समाज शोकमा डुब्यो। पाण्डव शिविरमा कुनै हलचल थिएन भने पाण्डव शिविरमा कुनै हलचल थिएन। यस्तै कौरव पक्षमा पनि लडाईँको कुरा सुन्दै दिक्क लाग्थ्यो। लडाईँबाट कसैको पनि भलो नहुने कुरा धेरैले बुझे। तेस्रो दिनको लडाईँबारे सुनाउन महाराज धृतराष्ट्रले सञ्जयलाई भन्नुभयो। बडो दुःखी भएर सञ्जयले भने, महाराज, पाण्डवहरू फेरि धृष्टद्युम्नकै नेतृत्वमा आए। यता पितामह आफ्नो सेनाको नेतृत्व गर्दै अगाडि बढ्नुभयो। दुवैतर्फका वीरहरू लडाईँको मैदानमा छन्। दुवैतर्फ युद्धका बाजाहरू बजे अनि दुवैतर्फ हानाहान सुरु भयो। गुरु द्रोणाचार्यले धृष्टद्युम्नलाई आक्रमण गर्नुभयो। उहाँको बाण प्रहार ज्यादै कडा थियो। उहाँको बाणको बेग थाम्न रोक्न धृष्टद्युम्नलाई हम्मे हम्मे पर्यो। धृष्टद्युम्न रथबाट ओर्लेर आफ्नो हातमा तरवार लिएर सेनातर्फ जाइलागे। यो देखेर द्रोणाचार्यले उनलाई बाण वर्षाउन छाडेनन्। उनी फेरि रथमा चढेर द्रोणाचार्यकै बाणको जवाफ दिन बाध्य भए। दुवैतर्फबाट बाण प्रहार भइ नै रह्यो। यता कृपाचार्य नकुलसँग भिडेका थिए। नकुलको चालबाजी देखेर गुरु कृपाचार्य पनि छक्कै परेका थिए। नकुलले कृपाचार्यको धनुको डोरी काटिदिए। उनको सारथीलाई घाइते बनाइदिए। यो देखेर कृपाचार्य मनमनै रिसले मुरमुरिए। उनले नकुलको घोडा ताकेर घाइते बनाइदिए। बिचरा घोडाहरू कराउन थाले, भाग्न थाले। ती अनाथ प्राणीलाई बाणको पीडा किन खेप्नु पर्यो? यता कृपवर्मा सत्याकीसँग भिडेका थिए। सत्याकीको 10 बाण कृतवर्माले एकै पटक एउटै बाणले टुक्राइदिए र 20 बाण सत्याकीलाई प्रहार गरे। यो पनि अनौठो सिप थियो। मानिसले यस्तो सिप हासिल गर्न कति समय खर्च गरे होलान्? मानवको कुभलोको लागि यस्तो सिप उपयोग कसरी भयो होला? यस्ता प्रश्नहरू आफ्नै ठाउँमा थिए। यसै अवसरमा सत्याकीले कृतवर्माको सारथी घोडालाई यो पृथ्वीमा फेरि कहिल्यै नबिउझिने गरी सुताइदिए। कृतवर्मालाई मूर्छा पारिदिए। यसरी लडाईँ धुमधामसँग मच्चियो। तेस्रो दिनको युद्धमा यता शकुनीसँग सहदेव भिडेका थिए। त्यसै बेला भगदत्तले आफ्नो बडेमानको हात्ती पाण्डव सेनातर्फ ल्याए। त्यस हात्तीले आफ्नो सुँडले पैदल सेना, घोडचरी, रथ सबै सताउन थाल्यो। सेनामा हाहाकार मच्चियो। त्यहाँ प्रलय मच्चिए झैँ जताततै सहायताका लागि कराउन थाले। यस्तैमा अर्जुनले श्रीकृष्णलाई आफ्नो रथ त्यतैतिर लैजान भने। भगवानले पनि आफ्नो रथ त्यतै मोड्नुभयो। श्रीकृष्ण र अर्जुन आएको देखेर भगदत्तले आफ्नो हात्ती युधिष्ठिर भएतर्फ दौडाए। धर्मराज युधिष्ठिरसँग भिडेका थिए। त्यसैले भगदत्तले आफ्नो हात्ती पाण्डव सेनातर्फ नै दौडाए अनि त्यही हात्ती युधिष्ठिरको रथको पछाडि ल्याएर युधिष्ठिरको रथ ढाल्न तयार पारे। हात्तीले सुँड लम्काएर युधिष्ठिरको रथ पक्रन लागेको देखेर अर्जुनले हात्तीको सुँडमा लाग्ने गरी बाण हाने। हात्ती छटपटिएर भाग्यो। अर्जुनले त्यसै अवसरमा दुर्योधनको सारथी र घोडालाई घाइते बनाए अनि एउटा बाणले दुर्योधनलाई हान्ना साथ त्यो मूर्छा पर्यो। भगदत्तले त्यस दिनको युद्धमा उधुमे मच्चाए। उनी धर्मराजलाई अत्याउन सफल भए भने अर्जुन र श्रीकृष्णलाई बेहोस बनाउन पनि सफल भए। उनी भीमसेनलाई बाण हान्न सफल भए। भगदत्तको बाणले भीमसेन पनि मूर्छा परेपछि धर्मराजले घटोत्कचलाई सम्झिए। घटोत्कच आइपुगेर भगदत्तसँग भिडे। घटोत्कचको मायावी शक्तिले भगदत्तलाई हल्लायो। भगदत्तलाई आफ्नो मृत्युको अवसर आएको हो कि भन्ने भान त भएको थियो, तैपनि उनी डटेर लडे। भगदत्त लडाईँमा लरबराउन थाले। घटोत्कचको प्रहार थाम्न निकै अप्ठ्यारो परेको थियो। लडाईँ चम्कँदै थियो। भगदत्तको हात्ती छटपटिएर कराएको सुनेर केही अप्ठ्यारोमा परेको अनुभव भीष्मलाई भयो। उनले भगदत्तको सहयोगका लागि आफ्ना योद्धाहरू खटाए। सबभन्दा पहिले अश्वत्थामा उनको सहायताका लागि दौडे। उनलाई बीचमै भीमसेनले रोके। त्यसपछि शल्य अगाडि बढ्न खोजे। उनलाई पनि सहदेवले रोके।
अनि दुर्योधन भगदत्तको सहयोगका लागि जान लाग्दा उनलाई पनि अभिमन्युले रोके। त्यसपछि कृतवर्मा आए, उनलाई पनि भद्र देशका राजाले बिचैमा रोके। यसरी कौरव पाण्डवको बीचमा भयानक युद्ध भयो। 100औं सिपाही लखेटिए। त्यस दिनको लडाईँमा खासै नाम चलेको कोही पनि मरेन। दुर्योधनका 10 भाइ भने यस संसारबाट बिदा भए। बेलुका यही समाचार भगवान श्रीकृष्णले द्रौपदीलाई सुनाउनु भयो। महाराज धृतराष्ट्रलाई युद्धबारे चासो बढ्दै गएको थियो। उहाँ दिन प्रतिदिन आफ्ना छोराहरू गुमाउँदै हुनुहुन्थ्यो। चिन्ताले गर्दा रिस बढ्दै थियो। यस्तैमा महाराज धृतराष्ट्रले सञ्जयलाई भन्नुभयो, सञ्जय, आज कुरुक्षेत्रमा के भइरहेको छ? सञ्जयले भने, कुरुपति, गएको रात महाराज दुर्योधन पितामह भीष्मलाई भेट्न जानुभयो। उहाँले भन्नुभयो, पितामह, हजुरले भगवान श्रीकृष्णको प्रतिज्ञा भङ्ग गराउन सक्नु भएन त। 3 दिनको युद्ध त समाप्त भइसक्यो। भोलिसम्म त्यो प्रतिज्ञा भङ्ग हुन्छ। श्रीकृष्णलाई हतियार समाउन म बाध्य गराउँछु, भीष्मले भन्नुभयो। भीष्मको यस्तो आश्वासन पाएर दुर्योधन दङ्ग भए। चौथो दिन पनि भीष्म पिता र धृष्टद्युम्न नै सेनापति भए। यति भनी सञ्जय चुप लागे। यता लडाईँको मैदानमा दुवै तर्फबाट लडाईँको बाजा बज्न थाल्यो। सबभन्दा पहिले भगवान श्रीकृष्णले अर्जुनको रथ भीष्म पितामहको अगाडि खडा गर्नुभयो। दुवैमा घनघोर लडाईँ मचियो। पाण्डव तर्फ क्रूर चक्रव्यूहको रचना गरिएको थियो। कौरव सेना खेदिन थाले। कौरव सेनामा देखिएको विपत्तिले दुर्योधन हडबडाए। उनी भीष्म कहाँ पुगेर सोधे, पितामह, हजुर हुँदा हुँदै कौरव सेना लखेटिनुको कारण? वास्तवमा पाण्डव हजुरभन्दा शक्तिशाली छैनन्। हजुरकै दया मायाको कारणले पाण्डव यस्तो शक्तिशाली देखिएका हुन्। यस्तै हो भने तपाईँले पहिल्यै कहिल्यै किन भन्नु भएन? तपाईँको ठाउँमा आज महावीर कर्ण भएको भए अवश्य पनि यस्तो हुने थिएन। दुर्योधनको यस्तो नमिठो कुरा सुनेर भीष्म ज्यादै खिन्न हुनुभयो। उहाँले भन्नुभयो, दुर्योधन, पाण्डवहरू अजेय छन्। यो कुरा मैले धेरै पटक भनेको छु। तैपनि म आज यस्तो युद्ध गर्दछु कि मेरो सामना कसैले गर्न सक्ने छैन। वास्तवमा तिम्रो कुरा एकदमै गलत छ। अहिलेको अवस्थामा यस्तो बोल्नु राम्रो होइन। यति भनेर भीष्मले आफ्नो बेगले कुद्ने रथ अगाडि बढाउनु भयो। उहाँ सबभन्दा पहिले पाण्डव सेनामाथि जाइ लाग्नुभयो। यस्तो बेगिलो गति उहाँको थियो कि त्यहाँ उहाँको अगाडि कोही टिक्न सक्ने अवस्था नै थिएन। सबै खाले सैनिकहरू हाहाकार गर्दै भाग्न पो थाले। यस्तो दुर्दशा देखेर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, अर्जुन, अब ढिला गर्नुहुन्न। अहिले हामी पछाडि पर्यौं भने हामीले सबै गुमाउँछौँ। त्यसैले एकदमै होस पुर्याएर भीष्मसँग युद्ध गर, उहाँले सम्झाउनु भयो। भगवान श्रीकृष्णको कुरा सुनेपछि अर्जुनले आफ्नो रथ भीष्मको अगाडि लैजान अनुरोध गरे। अर्जुन आफू भएतर्फ आएको देख्नासाथ भीष्मले ठुलो गर्जना गर्दै अर्जुनलाई आक्रमण गर्नुभयो। तर भगवान श्रीकृष्णले अत्यन्त सोच विचार गर्दै उहाँको आक्रमण छल्दै रथ भीष्मकै सामुन्ने पुर्याउनु भयो। अर्जुनले पनि आफ्नो गाण्डीव धनुमा बाण चढाएर बाण वर्षाउन थाले। भीष्मले जति बाण वर्षाए पनि अर्जुनले काट्न थाले। भीष्मले अर्जुनको यस्तो सिपको प्रशंसा गरे। भीष्मले चारैतर्फबाट आक्रमण गर्न आदेश दिए। सबैले चारैतर्फबाट आक्रमण सुरु गरे। पाण्डव पक्ष यो आक्रमण रोक्न एकदमै असमर्थ देखियो। सारा पाण्डव पक्ष भागाभाग गर्न थाले। अर्जुनको आक्रमण पनि दरिलो थिएन। भगवानले अर्जुनलाई पुरा मनोयोग प्रयोग गर्न सम्झाउनु भयो, तर अर्जुनले त्यसमा ध्यान दिन सकेनन्। यो अवस्था भगवान श्रीकृष्णका लागि पनि ठिक भएन। उहाँले यस्तो अवस्था हेर्न सक्नु भएन। उहाँ आफ्नो सुदर्शन चक्र लिएर भीष्मलाई मार्न दौडनु भयो। अर्जुन उहाँको पछि पछि दौडे। त्यसबेला उहाँको अनुहार आगाको फिलिङ्गो जस्तै रातो देखियो। उहाँको रूप प्रलय कालको झैँ लाग्दथ्यो। भगवान श्रीकृष्ण रिसले चुर भएर चक्र लिएर आएको देखेर भीष्मले भन्नुभयो, भगवान, हजुरको हातबाट मर्न पाउनु त अहो भाग्य हो। यस्तो भन्दै भीष्म अगाडि बढ्दै हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण पनि अगाडि बढ्दै हुनुहुन्थ्यो। यता अर्जुन भगवान श्रीकृष्णलाई रोक्न हर तरहले प्रयास गर्दै थिए। कसै गरी पनि भगवानलाई रोक्न नसक्ने अनुभव गरेपछि अर्जुनले पाउ परेर भगवानको प्रार्थना गरे। उहाँ बल्ल तल्ल रोकिनुभयो। त्यसपछि अर्जुनले भगवानसँग उहाँको प्रतिज्ञा भङ्ग नगर्न अनुरोध गर्नुभयो। वास्तवमा भगवान श्रीकृष्णले यस युद्धमा हतियार नसमाउने प्रतिज्ञा गर्नुभएको थियो। अर्जुनले भने, भगवान,
अब म आफ्ना छोराहरू र धर्मराजलाई सम्झिएर शपथ खान्छु कि अबदेखि म पूर्ण मनयोगले लड्नेछु। अर्जुनले यसरी क्रिया खाएर भगवानलाई विश्वास दिलाएपछि भगवान श्रीकृष्ण रथमा चढ्नुभयो। अर्जुनले शङ्ख बजाएर भीष्मसँग अति डरलाग्दो युद्ध प्रारम्भ गरे। कौरव पक्षमा थुप्रै वीरहरूले अर्जुनलाई एक साथ आक्रमण गरे। त्यसै बेला दुर्योधनले तोमरले प्रहार गरे भने भुरी सरवाले 1000 बाण प्रहार गरे। सल्लेले 100 बाण हाने भने सोमदत्तले पासले प्रहार गरे। यी आदि सबै खाले प्रहारलाई बिचैमा काटेर अर्जुनले सबैलाई माटोमा मिलाइदिए। त्यसपछि भीष्मले 10,000 बाण छोडे। यो देखेर अर्जुन ती सबै बाण काट्न धमाधम आफ्नो तर्फबाट बाण छोड्न लागे। अन्तिममा उनले महेन्द्रास्त्र चलाए। यस अस्त्रको प्रयोग हुनासाथ कौरव सेनामा हाहाकार मचियो। आगाको ज्वाला बर्सन लागेपछि सबैतिर डर त्रास फैलन थाल्यो। यता पाण्डव पक्षमा भने खुसियालीको लहर चल्यो। यसरी युद्धको आगाले सारा संसारै ध्वस्त पार्ला जस्तो भएको थियो। लडाई र काटमारले गर्दा सारा भारतवर्ष नै शान्ति सुख हराए झैँ लाग्दथ्यो। यस्तो नराम्रो काममा मानिस किन लागे होलान् भनी ऋषि महर्षिहरू चिन्तित थिए। उनीहरू शान्तिका लागि भगवानसँग प्रार्थना गर्दै थिए। धृतराष्ट्र दिगदार हुनुहुन्थ्यो, तैपनि उहाँको मनमा के होला कसो होला भन्ने त लागिरहन्थ्यो। त्यसैले उहाँले सञ्जयलाई सोध्नुभयो, सञ्जय भन त आजको युद्धमा के हुँदैछ? सञ्जयले भने, रुकुपति, आजको युद्धमा भीष्मले मकर बिहु बनाउनु भएको छ भने धृष्टद्युम्नले गजबिहु तयार गरेका छन्। दुवै तर्फका सेना तयार छन्। दुवै थरी मारामार र काटाकाटका लागि तयार छन्। सञ्जयले भने अर्जुन भीष्मसँग लड्न थाले। उनको उद्देश्य भीष्मले गरेको प्रतिज्ञा पूरा गर्न नदिनु हो। उनले आजको लडाईँमा 10,000 सैनिक मार्ने निर्णय गरेका थिए। यो इच्छा पूरा हुन नदिनु नै अर्जुनको मूल उद्देश्य हो। लडाई ज्यादै डरलाग्दो थियो। मानिस घाइते भएका थिए, मानिस मर्दै थिए। समाजमा रुवाबासी मचिएको थियो। मान्छे लडेर एउटाले जित्नु अर्कोले हार्नु यो ज्यादै घिनलाग्दो काम भइरहेको थियो। यता युधिष्ठिरलाई देखेर दुर्योधन रिसले राकिएका थिए। त्यहाँ पनि डरलाग्दो लडाई लड्दै थिए। भगदत्त हात्ती लिएर धेरैलाई तर्साउँदै थिए। उनी हात्तीकै सहायताले 100औं रथ भाँच्न सफल भएका थिए भने त्यस हात्तीको शक्तिले पाण्डव सेनालाई मज्जासँग तर्साएको थियो। भगदत्तले पाण्डव सेना लखेटेर तमासा मच्चाएको देखेर महाराज विराट त्यसलाई रोक्न त्यहाँ आइपुग्नुभयो। विराटलाई देख्न साथ भगदत्तले बाण बर्साउन लागे। घमासान सङ्ग्राम मचियो। राजा विराटले त्यस हात्तीको सुँड छेडिदिए। बिचरा हात्ती कराउँदै बौलाउँदै कुद्न थाल्यो। त्यसले कुल्चिएर कयौं सैनिकहरू कराउन चिच्याउन थाले भने कोही त ठहरै भए। त्यसपछि भगदत्तको अगाडि मत्स्यराज आइपुगे। उनको पनि भगदत्तसँग ठुलै भिडन्त भयो। आखिर यसै लडाईँमा मत्स्यराज पनि संसारबाट बिदा भए। यसरी धेरै राज्य राजा नभएको राज्य बन्दै थिए। मत्स्यराजको मृत्युले भीमसेनलाई ज्यादै दुःखी बनायो। त्यसै बेला अश्वत्थमाको रथलाई भीमसेनले भगदत्त भएतर्फ धकेलिदिए। भगदत्तको रथ पछाडि धकेलियो तर त्यसले उधुम मच्चाउन भने छोडेन। भगदत्तले छोडेको बाणले त भीमसेन नै बेहोस भए। यो देखेर घटोत्कच भगदत्तलाई रोक्न आए। घटोत्कचले भगदत्त र उसको हात्ती दुवैलाई एकैपटक उचालेर पछारे। दुवैको प्राण उड्यो। भगदत्तको उत्पात समाप्त भयो। उनी त्यही लडाईँको शिकार भए। यो देखेर पाण्डव सेना त्यसै गर्जन थाल्यो। पाण्डव सेनामा जोस थपियो, जाँगर बढ्यो। भगदत्तको मृत्युपछि अलम्बुस घटोत्कचसँग लड्न आइपुगे। अलम्बुस र घटोत्कच दुवैको मल्लयुद्ध ज्यादै डरलाग्दो थियो। यो भिडन्त देखेर लडाईँका सैनिकहरू पनि एक आपसमा लड्न नै बन्द गरेर तमासा हेर्न लागे। अलम्बुसको शरीर ज्यादै ठुलो थियो। घटोत्कच पनि त्यस्तै थिए। यी दुवै बीचको भिडन्त हेर्दा विशाल पहाड एक अर्कासँग जुधे झैँ लाग्थ्यो। उनीहरूको बीचमा भएको मुक्का मुक्की त दमाह मादल भन्दा ठुलो एक प्रकारको बाजा बजे झैँ सुनिन्थ्यो। यस्तैमा भीम होसमा आए। उनले पनि आफ्नो छोरा घटोत्कचलाई हौस्याउन थाले। यसै अवसरमा घटोत्कचले अलम्बुसलाई उचालेर आकाशमा फ्याँकिदिए।
उनी ढल्दा विशाल वृक्ष ढले झैँ आवाज आयो। ऊ पृथ्वीमा ढल्ना साथ घटोत्कचको प्रहारले उसको मृत्यु भयो। उसको मृत्यु हुनासाथ त्यहाँ वरपर भएका कौरव सेना भागाभाग गर्न थाले। अलम्बुसको मृत्युले पाण्डव सेनामा फेरि उत्साह थपियो। उनीहरूमा विशेष स्फूर्ति देखियो। यता घटोत्कच फेरि सामान्य अवस्थामा देखिए। उनी कौरवका महारथीहरूसँग भिड्न थाले। यता बाल्हिक र जरासन्धको छोरा सहदेवको बीचमा घमासान युद्ध हुँदै थियो। बिचरा सहदेव, त्यही युद्ध नै उनको अन्तिम युद्ध थियो। उनले पनि अल्पायुमा नै पृथ्वीबाट बिदा लिए। यो देख्न साथ अभिमन्यु बाल्हिकसँग भिड्न आइपुगे। उनी शल्यलाई बेहोस बनाएर आएका थिए। बाल्हिक र अभिमन्युको युद्धमा बिचरा बाल्हिक यस युद्धमा टिक्नै सकेनन्। अभिमन्युको बाणको वर्षालाई उनले रोक्नै सकेनन्। यही कुसाइतले उनलाई पनि लखेट्यो। समय उनको पनि राम्रो रहेन। त्यसपछि दुर्योधनका छोरा लक्ष्मण अभिमन्युसँग भिड्न आइपुगे। यो लडाईँ उनका लागि पनि राम्रो भएन। उनी पनि अभिमन्युलाई रोक्न सफल भएनन्। आखिर उनले पनि अल्पायुमै यस संसारबाट बिदा लिनु पर्यो। विधिको विधान नै यस्तो भएपछि कसको के लाग्छ र? मूर्ख बाबुको ज्वालामुखीमा परेर उनी पनि भस्म भए। लडाईँको डढेलोले उनलाई पनि खायो। यो खबर सुन्नासाथ दुर्योधन रिसले आगो भए। मनमा शोक त हुने नै भयो। आफ्नो छोराको मृत्युमा कुन बाबु खुसी हुन सक्थ्यो र? आखिर यस्तो प्रलय मचाउन पनि त उनी आफै थिए। दुर्योधन आफै पुत्र शोकको पीडाले अभिमन्युमाथि जाइ लागे। उता बृहत बल र श्रुतिकर्मा ज्यादै डरलाग्दो पाराले लड्दै थिए। बृहत बलको प्रहारले श्रुतिकर्मा ढले। उनी बेहोस भए झैँ भए। यो देख्दा बृहत बल त्यसै फुर्किए। श्रुतिकर्मा एकै क्षणमा होसमा आएर उल्टै बृहत बललाई लपेट्न थाले। हेर्दा हेर्दै बृहत बल स्वर्गतर्फ लागे। यो देखेर कौरव सेना भागाभाग गर्न थाले। एकै क्षण अगाडिसम्मको खुसी केही समय पछि नै दुःखमा बदलियो। यस दिनको युद्ध ज्यादै डरलाग्दो भयो। हुन त लडाईँ कहिले राम्रो हुन्थ्यो र? यो त मानव विनाशको आधार नै हो, तैपनि मान्छेले बुझेनन्। मानिस बिना काम लडे मरे। त्यो दिन दुर्योधनका 20 भाइहरू पनि पृथ्वीमा रहेनन्। भीमसँगको युद्धमा ती सबै लखेटिए। सबैले अकालमै ज्यान गुमाए। यसरी लडाईँले धेरैलाई अकालमै लाँदै थियो। लडाईँले सबैलाई ज्यादै दुखी बनाउँदै थियो। छैटौं दिन बिहान सबेरै धृतराष्ट्रले सोध्नुभयो, सञ्जय, आज के हुँदैछ? सञ्जयले भने, कुरुपति, युद्धका लागि दुवै पक्ष तयार छन्। सेना युद्ध मैदानमा आएर उभिएका छन्। सञ्जयले दिगदार भएर यो खबर सुनाए। आज पाण्डव सेना गरुड बिउ बनाएर खडा भएको छ भने कौरव सेना सर्प बिउ बनाएर उभिएको छ। दुवैतर्फका लडाकुहरू आफ्नो किल्लाको रक्षाका लागि सतर्क भएर उभिएका छन्। अर्जुनले देवदत्त शङ्ख बजाए। उनले लडाईँ सुरु गर्न सूचना दिए। युद्धकै लागि बाजा बज्न थाले। यता भीष्म आदि महापराक्रमीहरूले पनि आफ्नो समूहको अगाडि आएर शङ्ख बजाए। यो सुन्नासाथ भीमसेन कालकै रूप धारण गरे झैँ कौरवमाथि जाइ लागे। अर्जुन भीष्मसँगै भिडे। यस लडाईँले प्रलयकै रूप लियो। दुवै समान थिए, त्यसैले दुवैका बीचमा घमासान युद्ध चल्यो। अर्जुनले अग्नि बाणको प्रयोग गरे। बाणमा अग्निको ज्वाला देख्नासाथ सयौं सैनिक भागाभाग गर्न थाले। अग्निको प्रभाव हटाउन भीष्मले वरुण बाण छोडे। आगो निभ्यो। पानीले सतचूर्ण पारेर हाहाकारै मच्चायो। फेरि अर्जुनले पवन बाण छाडेर पानी हटाए। यसरी भीष्म र अर्जुन बीचमा युद्ध कला प्रदर्शन गरे झैँ देखियो। दुवैले चलाएको बाण र त्यसको आवाजले गर्दा सारा सेना तर्सन्थे। उनीहरूको बीचमा बाण वर्षा हुँदा सूर्य नै नदेखिने हुन्थ्यो। यसरी युद्ध मैदानमा भागाभाग दौडादौड भएको देख्दा सारा संसार खाली हुने हो कि जस्तै लाग्दथ्यो। आजको युद्धमा 10,000 सैनिकलाई युद्ध मैदानबाट खेद्ने चाहना भीष्मले जाहेर गर्नुभएको थियो। त्यसैले पाण्डव सेनामा विशेष सतर्कता छाएको थियो। भीष्मसँग लगातार अर्जुन नै लडिरहेका थिए। उनलाई पनि पितामहको अगाडि टिक्न हम्मे परेको थियो। अर्जुन पसिनाले निथुक्क भिजेका थिए।
उनी पसिनाको प्रवाह नगरी लड्दै थिए। उनले आफ्नो धनुले नै आफ्नो निधारको पसिना पुछे। यसै समयमा अगणित बाण चलाएर पितामह भीष्मले आफ्नो प्रतिज्ञा पूरा गर्नुभयो र विजयको उत्सवको शङ्ख फुक्नुभयो। यसरी एकाएक शङ्ख ध्वनि सुन्दा अर्जुन छक्क परे। भगवान श्रीकृष्णसँग शङ्ख बजाउनु भएको बारे सोद्धा भीष्मले आफ्नो प्रतिज्ञा पूरा गर्नुभएकाले उहाँले शङ्ख फुक्नु भएको भनी स्पष्ट पार्नुभयो। अर्जुन घोर आश्चर्यमा परे। उनले भीष्म साँच्चीकै अनौठो पराक्रमी र शक्तिशाली भएको अनुभव गरे। विजय शङ्ख फुक्ना साथ युद्ध बन्द भयो। युद्धले मान्छेको मन पिरोलेको थियो। महाराज धृतराष्ट्रलाई पनि हुने नहुने विनाश भएको अनुभव भएको थियो। उहाँलाई पनि ज्यादै नमज्जा लागेको थियो। उहाँ बाहिर आउनुभयो र चुपचाप बस्नुभयो। वास्तवमा सञ्जयलाई पनि त्यस्तै भएको थियो। लडाईकै कारणले उनको मन पनि औधी दुखेको थियो। उनलाई पनि बोल्नै मन थिएन। यस्तैमा महाराज धृतराष्ट्रले रुझेको बिरालोले जस्तै भएर बिस्तारै भन्नुभयो, सञ्जय आज के हुँदैछ? सञ्जयले भने, महाराज बिहान सबेरै सबै आफ्नो नित्य कर्म सकेर आए। सबै मैदानमा आएर लड्न थालिसके। भगवान श्रीकृष्णले आफ्नो रथ भीष्मकै अगाडि पुर्याउनु भयो। भीष्मले अर्जुनलाई देख्ना साथ भन्नुभयो, अर्जुन अहिलेसम्म त तिमीहरू आफ्नो ज्यान जोगाएर जाँदैछौ। अब होसियार हुनु। आजदेखि म भयङ्कर युद्ध गर्दैछु। हे यदुनन्दन, पाण्डवको रक्षा राम्रोसँग गर्नुहोला, होइन भने पाण्डव वंशकै विनाश हुन सक्छ। यति भनेर उहाँले यसरी बाण छोड्नुभयो कि त्यो बाणको गतिले कृष्ण, अर्जुन, हनुमान सबैलाई झस्कायो। उहाँको बाण प्रयोग देखेर अर्जुन पनि त्यही चालले बाण हान्न तयार भए। अर्जुनको प्रहार पनि ज्यादै डरलाग्दो थियो। भीष्म र अर्जुनको बाण हानले आधी बेरी नै ल्यायो। हेर्दा संसारमा भविष्यमा हुने प्रलय त्यही नै पो हो कि झैँ लाग्दथ्यो। धेरैका काल त्यही युद्ध भयो। भाग्न सक्ने भागे बेपत्ता भए। सयौं स्वर्गतर्फ लागे भने कयौं त बरु जङ्गलमै बेस भनी जङ्गलमै बस्न थाले। यसै अवसरमा भीष्मले फेरि सतर्क गराउँदै नारायण अस्त्र प्रयोग गर्नुभयो। यो अस्त्र छाड्न साथ भीष्म गर्जिनुभयो। उहाँले भन्नुभयो, आज म पाण्डव सहित सबै पाण्डव सेना सिद्ध्याउँछु। यो देख्न साथ भगवान श्रीकृष्णले सबैलाई आफ्नो शस्त्रास्त्र भुइँमा राख्न आह्वान गर्नुभयो। सबै आफ्नो हतियार भुइँमा राखेर पीठ फर्काएर उभिए, तर भीमसेनले आफ्नो गदा भुइँमा राखेनन्। उनी भन्दै थिए, लडाईँमा कायर भएर हतियार राख्नुभन्दा मर्नु बेस। उनले भगवान श्रीकृष्णलाई पनि उल्टै हप्काए। भगवान श्रीकृष्णले चारैतर्फ आँखा लगाउनु भयो। उहाँले नजर घुमाउँदा पो थाहा भयो कि भीमसेन अड्डी लिएर बसेका थिए भने नारायण अस्त्र उनलाई नै ताकेर जाँदै थियो। यो देख्दा श्रीकृष्ण अलि होसियार बन्नुभयो र आफ्नो शरीर विशाल बनाएर भीमसेनलाई छेकिदिनुभयो। उहाँले नै त्यो अस्त्रको प्रयोग विफल पारिदिनुभयो। यो देखेर भीष्मले भन्नुभयो, भगवान कुन्तीका यी सबै छोराहरू शुभ साइतमा जन्मेका रहेछन्। उनीहरूले हजुर जस्तो रक्षक पाउनु ज्यादै ठुलो कुरा हो। हेन, हजुर पाण्डु वंशकै संरक्षक हुनुहुन्छ। होइन भने आज कोही पनि बाँच्ने थिएनन्। भगवान श्रीकृष्ण शान्त देखिनुभयो। उहाँ फेरि आफ्नै स्वरूपमा आएर रथमा बस्नुभयो। उहाँ फेरि पहिल्यै जस्तो युद्धमा लाग्नुभयो। अर्जुन फेरि गाण्डीव लिएर पितामहसँग युद्ध गर्न लागे। सूर्यास्त हुन लागेकाले भीष्मले विजयको शङ्ख बजाउनु भयो। सबै पाण्डव अलि न्याउरो मुख लाएर आफ्नो शिविरतर्फ लागे। बेलुकाको भोजनपछि भीष्मले गर्दै गरेको विनाशप्रति युधिष्ठिरले चिन्ता गरे। उनलाई महारानी द्रौपदीले सम्झाइन्। युद्ध चलि नै रहेको थियो। मानिसको बिचल्ली पनि बढ्दै थियो। दुवै पक्षमा धेरै वीर पुरुषहरू घायल हुँदै थिए। आज पनि बिहान सबेरै महाराज धृतराष्ट्रले सञ्जयलाई युद्धको बारेमा बताउन भन्नुभयो। सञ्जयले भने, महाराज आज 8औं दिन लडाईँ फेरि मच्चिएको छ। मारकाट थपिएको छ। आज महाबली भीम सबभन्दा बढी खटिएका छन्। उनी कौरव पक्षको विनाशका लागि पहाडको मास्तिर बढिरहेको डढेलो जस्तै अघि बढिरहेका छन्।
उनलाई रोक्न कलिङ्गराज जानुभएको छ। उहाँसँग थुप्रै हात्ती र सैनिक पनि देखिन्छन्। भीमसेन ती सबै हात्तीको टाउकोमा आफ्नो गदाले हिर्काउँदैछन्। यता कलिङ्गले बाण चलाए। यो देख्नासाथ भीमसेन झनै जोसिए। उनले कलिङ्ग र उनका भाइहरूलाई यमलोक पुर्याउने प्रतिज्ञा गरे। भगवान श्रीकृष्णले पनि भीमसेनलाई आफ्नो शक्ति थपिदिनुभयो। भीमसेनलाई आफ्नो गदा पनि ज्यादै हलुक्को भए चाहिँ लाग्यो। उनले सारा हात्ती लखेटे, कलिङ्गलाई आच्छु आच्छु पारे, अनेकौं हात्तीहरूको टाउकोमा हिर्काए। कौरव सेना भागाभाग गर्न थाल्यो। यो देखेर कौरव पक्ष एकदमै हडबडायो। यस्तो अवस्था देखेर गुरु द्रोणाचार्य भीमसेनलाई रोक्न त्यहाँ आए। यता भगवान श्रीकृष्ण सारथीको काम गरिरहनु भएको थियो। अर्जुन भीष्म पितामहको बाण काट्दै आफ्नो बाण प्रहार गर्दै थिए। दुवै वीर धनुर्विद्याका धुरन्धर भएकाले अनेकौं तरहले बाण छोड्दै विशेष कुशलता प्रदर्शन गर्दै थिए। लडाईँ चल्दा चल्दै साँझ पर्यो। यसै बेला लडाईँको जोसमा पितामहले आफ्नो शक्ति प्रदर्शन गर्नुभयो। उहाँको एउटा बाणको शक्तिले अर्जुनको रथ नै पछाडि हट्यो। यो देख्दा भगवान श्रीकृष्ण पनि पितामह भीष्मको प्रशंसा नगरी चुप लाग्न सक्नु भएन। उहाँले पटक पटक भीष्मको प्रशंसा गरेको सुनेर अर्जुनले भने, भगवान, मैले एउटा बाणले भीष्मको रथलाई 1000 पाइला पछाडि हटाएँ, त्यसमा पनि हजुरले मेरो प्रशंसा गर्नु भएन। तर भीष्मको बाणले मेरो रथ 3 पाइला मात्र पर सार्दा हजुरले पितामहको त्यत्रो प्रशंसा गर्नुभयो। यसको कारण के हो? म यसको रहस्य बुझ्न चाहन्छु। अर्जुनको यस्तो शङ्का बुझेर भगवानले भन्नुभयो, अर्जुन, तिमी अझै पनि अज्ञानी नै छौ। तिमीलाई आफ्नो यो नन्दी घोष रथ कति गाह्रो छ भनी पनि पत्ता नभएको कि कसो हो? तिम्रो नन्दी घोषमा पवन कुमार हनुमान पनि राज गर्नुभएको छ। उहाँमा यति शक्ति छ कि ब्रह्म शक्ति बाहेक कसैले पनि उहाँलाई डगाउन सक्दैन। त्यसैले अब तिमी नै भन त, भीष्म पितामहमा कत्रो शक्ति रहेछ? भगवान श्रीकृष्णको कुराले अर्जुनको चित्त बुझ्यो। त्यसपछि उनी विकराल बाण छोड्न तर्फ लागे। कौरव सेना भागाभाग गर्न थाले। यस्तो अवस्था देखेर भीष्म पनि अगाडि बढ्नुभयो। उहाँले अर्जुनलाई रोक्न 80 बाण अर्जुनलाई ताकेर हान्नुभयो। अर्जुनले ती सबै बाण बिचैमा काटिदिए। यो देखेर भीष्मले अर्जुनको धनुको धागो नै काटिदिए। अर्जुनले आफ्नो धनुमा डोरी राख्न लाग्दा भीष्म पाण्डव सेनातर्फ जाइ लाग्नुभयो। उहाँको आक्रमण देखेर सैनिकहरू मैदान छोडेर भाग्न लागे। पाण्डव सेनामा हाहाकार मचियो। यो देख्न साथ भीष्मले विजय शङ्ख बजाउनुभयो। यत्तिकैमा 8औं दिनको युद्ध पनि बन्द भयो। रातिको खानपिन सकिएपछि राजा दुर्योधन भीष्म पितामह भएको ठाउँमा आए। उनले भने, पितामह, हजुर भन्दा ठुलो धनुर्धर कोही पनि छैन। तैपनि आज 8 दिन बित्यो। पाण्डवहरू दिनभर युद्ध गरेर बेलुका सकुशल आफ्नो शिविरतर्फ फर्कँदैछन्। तपाईले छाड्नु भएको नारायण अस्त्रले पनि पाण्डवको खासै केही बिगारेन। अब आफै सोच्नुहोस्, यदि उनीहरूलाई हराउन सक्नु भएन भने तपाईँकै बेइज्जत भएन र? दुर्योधनका यस्ता मिठा तर अलि बाङ्गा र छेड हान्ने खालका कुरा सुनेर भीष्मलाई अलिक छोक चल्यो। उहाँले आफ्नो ठोक्रोबाट एउटा बाण निकाल्नुभयो र भन्नुभयो, कुरुपति, भोलि म यो बाणको प्रयोग गरेर सारा पाण्डव सखाप पार्छु। मेरो महाकाल सरको सामना इन्द्रको वज्रले पनि गर्न सक्दैन। भीष्मको कुरा सुनेर दुर्योधन मक्ख परे। उनी आफ्नो शिविरमा आएर विश्राम गर्न लागे। यता युधिष्ठिरको सभामा द्रुपद, विराट, 5 पाण्डव र अरू सबै लडाकुहरू जम्मा भएर छलफल गर्दै थिए। त्यसै बेला धर्मराज युधिष्ठिरले भन्नुभयो, भगवान, भोलिको युद्धमा कसो गर्दा बेस होला? मलाई त यो युद्ध जित्न सम्भव होला जस्तो लागेको छैन। हामीले लडाईँमा धेरै गुमाएका छौँ। यसरी त हामी सबै समाप्त हुने अवस्थामा पुगेका छौँ। अब कसरी पितामहलाई रोक्ने, त्यस विषयमा सोच्नु पर्यो। धर्मराज युधिष्ठिरको कुरा सुनेर भगवान श्रीकृष्णले सहदेवसँग भन्नुभयो, सहदेव, भोलि हुनेवाला युद्धको बारेमा महाराज युधिष्ठिरलाई सबै कुरा बताऊ, किनकि तिम्रो मन्त्रको शक्तिले धेरै कुरा सत्य देख्दछ। सहदेवले भने, भगवान, हजुरले नजानेको के छ र? हजुरबाट लुकाउन पनि सकिन्न। हजुरले मलाई भन्न लगाएर मेरो मान बढाइदिनु भएकोमा म ज्यादै ऋणी छु। हे धर्मराज,
भोलि हुने युद्धमा पितामहले महाकाल नामको बाण प्रयोग गर्ने निश्चय गरेर त्यो बाण निकालेर राख्नु भएको छ। त्यो बाण चलाउन साथ हाम्रो सर्वनाश हुन्छ। त्यो महाकाल बाणको सामना इन्द्रको वज्रले पनि गर्न सक्दैन। त्यसैले त्यसलाई कसरी रोक्न सकिन्छ त्यसबारे छलफल गरौँ। सहदेवको कुरा सुनेर धर्मराज युधिष्ठिर झनै चिन्तित हुनुभयो। उहाँले भन्नुभयो, भगवान, यदि सहदेवको कुरा ठिक हो भने अब के गर्नु बेस होला? युधिष्ठिर ज्यादै चिन्तित भएको देखेर भगवान श्रीकृष्णले भन्नुभयो, धर्मराज, अब तपाईँ यसको चिन्ता नगर्नुहोस्। अर्जुन र म त्यहाँ गएर जसरी पनि त्यो बाण हामी लिएर आउँछौँ। युधिष्ठिरले श्रीकृष्णसँग त्यस्तो उपाय के होला भनी जान्न चाहँदा उहाँले भन्नुभयो, धर्मराज, एकपटक तपाईहरू जङ्गलमै भएको बेला राजा दुर्योधन तपाईहरूलाई मार्न दलबल लिएर वनमै पुगे। त्यसै समय त्यो जङ्गलमा चित्रसेन गन्धर्व पनि आफ्नो दलबल लिएर वनमा घुम्दै थिए। त्यसबेला तपाईँले अर्जुनलाई उनीहरूको सहयोगका लागि पठाएर उनीहरूको उद्धार गर्नुभएको थियो। त्यसैले दुर्योधनले एक वरदान माग्नु भनेका थिए, तर अर्जुनले त्यो वरदान थाती राख्नु भएको थियो। हो, अब हामी त्यही वरदान उपयोग गर्दछौँ। यो सुनेर धर्मराजले अर्जुनलाई भगवान श्रीकृष्णसँग जान भन्नुभयो। भगवान श्रीकृष्ण अर्जुनलाई साथमा लिएर दुर्योधनको शिविरतर्फ आउनुभयो। ढोकामा उभिएर श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, अर्जुन, अब भित्र गएर दुर्योधनलाई भेटी उसको मुकुट माग, म आएको कुरा नभन्नु। भगवान श्रीकृष्णले बताए अनुसार अर्जुन भित्र गए। अर्जुन त्यहाँ आएको चाल पाएर दुर्योधनले अर्जुनलाई सम्मानपूर्वक भित्र लगे र उनले आउनाको कारण सोधे। अर्जुनले दुर्योधनलाई उनले दिएको वरदान बारे सम्झाए र त्यो वरदान पूरा गरिदिन अनुरोध गरे। दुर्योधनले पनि आफ्नो कबोल पूरा गर्ने इच्छा प्रकट गर्दै खुसी भए र चाहेको कुरा माग्न भने। अर्जुनले दुर्योधनसँग उनको मुकुट मागे। दुर्योधनले ज्यादै खुसी भएर आफ्नो मुकुट दिए। अर्जुन त्यो मुकुट लिएर शिविरबाट बाहिर आए र भगवान श्रीकृष्णलाई देखाए। भगवान श्रीकृष्णले पनि त्यो मुकुट अर्जुनलाई लगाइदिए। अनि दुवै भीष्मको शिविरतर्फ आए। भगवान श्रीकृष्णले नै बताए अनुसार अर्जुन भीष्म पितामहको शिविरमा गए। भगवान श्रीकृष्ण ढोकैमा उभिनुभयो। अर्जुनलाई मुकुट लगाएको हुनाले भीष्मले दुर्योधन नै हो भन्ने सम्झनुभयो र भन्नुभयो, महाराज, यति राति यहाँ आउने कष्ट किन गर्नुभयो? अर्जुनले दुर्योधनको जस्तै स्वरमा त्यो महाकाल सर मागे। भीष्मले पनि त्यो सर दुर्योधन नै सम्झेर अर्जुनलाई दिनुभयो। अर्जुन पितामहलाई प्रणाम गरी आफ्नो बाटो लागे। बाहिर गएर श्रीकृष्णसँग भेट गरे। बिहान यसबारे हल्ला चल्यो। पाण्डव सेना यो खबर सुनेर दङ्ग परे। लडाईँ चलि नै रह्यो। लडाईँ नरोकिएकाले सबैतिर चिन्ता बढेको थियो। लडाईँले दुःख मात्र ल्याउँछ, यो त विनाशको बाटो हो भन्ने सबैले बुझेका थिए। तैपनि लडाईँ रोक्न सक्ने कोही पनि भएन। यस्तैमा सञ्जयले धृतराष्ट्रलाई भने, महाराज, आजको युद्ध सुरु हुनासाथ राजासँगै हात्तीवालासँगै घोडचढीसँगै पैदलसँगै र रथीसँगै लड्न थाले। लडाईँको मैदानमा बाँडै बाण बर्सिन थाल्यो। बाटै पाउन मुस्किल भयो। सबै आआफ्नो पुरुषार्थ देखाउन व्यस्त भए। भीष्मले अर्जुनलाई देख्नासाथ भन्नुभयो, अर्जुन, छल गरेर बाण लिन त सफल भयो, तर तिमीमा कतिको शक्ति छ, आज त्यसको पनि जाँच हुने नै छ। तुरुन्त दुवैजना आआफ्नो शक्ति सिप देखाउन थाले। अर्जुनले वज्र बाणको प्रयोग गरे। त्यसले गर्दा चारैतिर अँध्यारो भयो। त्यो अन्धकार हटाउन भीष्मले त्यस्तै बाण प्रयोग गरी अन्धकार हटाउनु भयो। भीष्म पितामहको बाणले सबैलाई तर्सायो। कयौं राजाहरू त त्यसै भागाभाग गर्न थाले। कोही युद्ध मैदानमै लडेर बेहोस भए। यस्तो देखेर भगवान श्रीकृष्णले अर्जुनलाई सम्हालिएर युद्ध गर्न सम्झाउनु भयो। अर्जुनले पनि यति तीखो बाण प्रयोग गरे कि त्यसले भीष्मको कवचै काटिदियो। भीष्म आफ्नो कवच सम्हाल्न लाग्दा अर्जुनले कौरव पक्षका राजाहरूमाथि घनघोर बाण बर्साए। भीष्मले आफ्नो कवच सम्हाल्न साथ ती दुवैमा घनघोर युद्ध भयो। अर्जुनले ब्रह्मास्त्रको प्रयोग गरी सारा कौरव पक्षमा हाहाकार मच्चाए। यो देखेर भीष्मले पनि ब्रह्मास्त्रकै प्रयोग गरी अर्जुनको सेखी झारिदिए। ती अस्त्र बिचैमा जुधेर स्वाहा भए। यसरी युद्ध हुँदा हुँदै सूर्यास्त हुन लाग्यो।
आज फेरि युद्ध बन्द हुने शङ्ख बज्यो र सबै आफ्नो शिविरतर्फ लागे। युद्ध बन्द भएपछि सबै पाण्डवहरू भगवान श्रीकृष्ण सबैले स्नान गरे अनि खाना खाए। त्यसपछि सबै एउटा शिविरमा बसेर छलफल गर्न लागे। भीष्मको भीषण युद्ध र त्यसलाई रोक्न नसकिएकै बारे उनीहरूमा विशेष चिन्ता थियो। महाराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई भन्नुभयो, भगवान, आज 9औं दिन बित्यो। दुवै पक्षले धेरै गुमाएका छन्, तर कसैले पनि जित्ने लक्षण आएन। त्यो भन्दा पनि दुःखको कुरा त पितामह मैदानमै होउन्जेल हामीले जित्न त असम्भवै छ। यस्तै हो भने हाम्रा सारा दल पनि केही समयमै समाप्त हुन्छ। यस्तो नरसंहारमा मात्रै लाग्नु भन्दा त बरु तपस्या गर्नु बेस। यसरी लडेर त गुमाउनु सिवाय अरू केही हुनेवाला छैन। युधिष्ठिरको कुरा सुनेर भगवानले भन्नुभयो, हे धर्मराज, तपाईँ अर्जुन र म अब पितामहकोमा जाउँ। अब उनलाई जित्न उनको मृत्युबारे उनैसँग सोध्नु बेस होला। ज्यादै दयालु स्वभावको भएकाले सायद उनले आफ्नो मृत्युको रहस्य बताउँछन्। भगवानको विचार धर्मराजलाई पनि ठिकै लाग्यो। अर्जुनलाई पनि साथमा लिएर सबै पितामह शिविरतर्फ लागे। युधिष्ठिर आफ्नो निवासमा आएको खबर पाउना साथ पितामहले युधिष्ठिरलाई भित्र बोलाउनु भयो। साथमा भगवान श्रीकृष्ण र अर्जुनलाई देखेर उहाँ ज्यादै प्रसन्न देखिनुभयो। भीष्मलाई भेट्न साथ युधिष्ठिरले उहाँको खुट्टामा ढोक्दै प्रणाम गर्नुभयो। भीष्मले पनि अत्यन्त प्रेमले अङ्गालो मारेर आशीर्वाद दिनुभयो। त्यसपछि अर्जुनले दण्डवत सेवा गरे, उनलाई पनि शुभ आशिष दिए। भीष्मले श्रीकृष्णलाई खुट्टैमा ढोक्नुभयो। सबैलाई आफ्नो आसनमा राखेर आउनुको कारण सोध्नुभयो। धर्मराज युधिष्ठिरले भन्नुभयो, पितामह, हाम्रो बुवाको मृत्युपछि हजुरले नै हाम्रो पालन पोषण गर्नुभयो। हजुर नै हाम्रो सर्वस्व हुनुहुन्छ। हामीले सधैँ दुर्योधनको अन्यायको विरोध न्यायको सहारा लिएका छौँ। उसले हामीलाई वाडावतमा लाहाको घरमा जलाएर मार्न खोज्यो। त्यस बेला पनि हाम्रो रक्षा भगवान श्रीकृष्णले नै गर्नुभयो। त्यस बेला पनि हजुरले त्यो अन्याय देख्दा देख्दै पनि केही भन्नु भएन। हामीलाई बुवा धृतराष्ट्रले अधिराज्य दिनुभयो। हामी त त्यहाँ खुसी साथै बस्दै थियौँ। तर दुर्योधनले फुटेको आँखाले पनि देख्न चाहेन। शकुनीको सहायताले नचाहिँदो षड्यन्त्र गरेर हामीलाई फसायो। उसले द्रौपदीको वस्त्र हरण गराएर बेइज्जत गर्ने षड्यन्त्र गर्यो। त्यस बेला बरु बाल्हिक सभाबाट उठेर जानुभयो। तर हजुरले त केही भन्नु भएन। पितामह, हामीले त 52 हन्डर र 53 ठक्कर खाइसक्यौँ। हामीले त हजुरबाटै आशीर्वाद लिएर हिँडेका हौँ। यसमा हाम्रो के गल्ती छ? हजुरले हामीलाई आशीर्वाद मात्र दिनुभयो, साथ त उही अन्यायलाई नै दिनुभयो। अब हजुरको आशीर्वाद कसरी सत्य होला त? हजुर भएसम्म यो त सम्भवै भएन। त्यसैले अब फेरि हामी युद्ध छाडेर वनतर्फै लागौँ त। धर्मराज युधिष्ठिरको कुराले भीष्मलाई ज्यादै दुखी बनायो। उहाँले भन्नुभयो, संसारमा सत्य र न्यायको नै जित हुन्छ। सत्य र न्याय नै रहेन भने संसारै रहँदैन। म अति विवश छु। यो भन्दा बढी सहयोग गर्न सक्ने क्षमता ममा छैन। मेरो हातमा हतियार रहेसम्म मलाई कसैले जित्ने पनि होइन। त्यसैले तिमीहरूको दुःख, सत्य, न्याय आदि कुरा देखेर म एकपटक फेरि तिमीलाई वरदान दिन चाहन्छु। वरदान माग, म वरदान दिन तयार छु। तर लडाइँमा आउन नपाउने भनी वरदान माग्न भने नपाउने कुरा पनि उहाँले स्पष्ट पार्नुभयो। युधिष्ठिरले भन्नुभयो, पितामह, यदि तपाईँ वरदानै दिन चाहनुहुन्छ भने हजुरको मृत्युबारे बताइदिनु हुन अनुरोध गर्दछु। पितामह भीष्मले भन्नुभयो, धर्मराज, प्राण सबैलाई प्यारो हुन्छ। यस बारेमा मैले तिमीलाई भनिरहनु पर्ने केही छैन। अब जहाँ भगवान हुनुहुन्छ त्यही विजयश्री प्राप्त हुन्छ भन्ने मैले बुझेको छु। त्यसैले भगवानलाई थाहा नभएको कुरा के होला र मैले कुरा लुकाउनु? उहाँले आफूलाई दोष नलागोस् भनेर मात्र नभन्नु भएको होला। नत्र त मेरो मृत्युबारे भगवानलाई थाहा नहुने त कुरै छैन। मेरो मृत्यु शिखण्डी हो। द्रुपद पुत्र शिखण्डी मसँग लड्न आउना साथ म लडाइँबाट पर हट्छु। अब अरू कुरा तिमी आफै बुझ। उहाँको मृत्युको रहस्य बुझेर धर्मराज युधिष्ठिर, भगवान श्रीकृष्ण, अर्जुन, भीष्मलाई प्रणाम गरी उहाँको आशीर्वाद लिई फर्किए। 10औं दिन पनि लडाईँको मार काट चलि नै रह्यो। धेरैलाई विरक्त लागेको थियो।
धेरैको चाहना त लडाई बन्द होस्, सुख शान्तिले बास गरोस् भन्ने नै थियो। बिचरा समाजका निर्धाहरू भगवानसँग शान्तिका लागि पुकार मात्र गर्दथे। यसै बेला सञ्जय लडाईँको बेली विस्तार लगाउन थाले। महाराज धृतराष्ट्रलाई लडाई बारे जान्न विशेष उत्सुकता बढेको थियो। लडाई सुरु हुनासाथ पैदलसँग अश्वारोहीसँग हात्तीवालासँग लडाई गर्न थाले। भाला, त्रिशूल, बाण, तरवार सबै खाले शस्त्र अस्त्र प्रयोग हुन थाले। गुरु द्रोणाचार्य पाण्डव सेना लगार्न लाग्नुभयो भने सत्याकी कौरव सेनातर्फ जाइ लाग्नुभयो। धृष्टद्युम्न गुरु द्रोणाचार्यसँगै भिड्नुभयो भने अश्वत्थामा सत्याकीसँग आफ्नो सिप र पौरख देखाउन थाले। परस्परमा घमासान युद्ध भयो। यता पाण्डव सेना अगाडि बढ्दै थिए भने उता दुर्योधन पाण्डव सेनालाई रोक्न आफ्नो सेना लिएर उभिएका थिए। अभिमन्यु दुर्योधनसँगै भिडे। नकुल र कृपाचार्यको पनि धुमधामसँग युद्ध मच्चियो। युधिष्ठिरसँग कृतवर्मा भिडे। यसरी जताततै मारामार चल्यो। शकुनी पाण्डव सेनातर्फ लागे। सहदेव उनलाई ठेगान लाउँछु भनी जाइ लागे। यता सोमदत्त अगाडि बढेको देखेर श्रुत कृत बाण पर्साउन थाले। यसरी एक आपसमा ज्यादै डरलाग्दो काटामार चल्यो। दुशासन महाराज विराटसँग लड्दै थियो। ऊ आफ्नो पराक्रम देखाउँदै थियो। यता विराट पनि दुशासनको बाण काट्दै उसलाई रोक्दै थिए। तर अचानक दुशासनको 4 बाण विराटको छातीमा लाग्यो। उनी तुरुन्तै मूर्छा परे। विराट मूर्छा परेको देख्नासाथ भीमसेन अगाडि बढे। भीमसेन आफ्नो रथमा बसेर धमाधम युद्ध गर्न लागे। केही समयको बाण युद्धपछि उनी गदा लिएर ओर्लिए। उनी गदा लिएर आएको देखेर दुशासन पनि गदा लिएर आए। उनीहरूको लडाई हेर्न सबै उत्सुक थिए। दुवैको गदा एक अर्कासँग जुत्दा मेघ गर्जिए झैँ आवाज आउँथ्यो। एक पटक रिसको झोकमा भीमसेनले दुशासनको छातीमा बजाए। दुशासन मूर्छा पर्यो। ऊ एकाएक भुइँमा ढल्यो। दुशासन ढलेपछि भीमसेन अरू कौरवतर्फ दौडिए। त्यसै बेला द्रोणाचार्यले भीमसेनलाई देखि बाण पर्साउन थाले। द्रोणाचार्यको बाणले भीमसेनको शरीरै छिया भयो। उनको शरीर त नाङ्गै जङ्गलमा कुद्दा काँडाले कोरेर रगताम्य भएझै भयो। भीमसेनको अवस्था देखेर अभिमन्यु आए। उनले द्रोणाचार्यलाई पनि थर्काए। अभिमन्युले द्रोणाचार्यको सारथीलाई घाइते बनाए। रथ तान्ने घोडा हलचल गर्न नसक्ने बनाइदिए। द्रोणाचार्य झटपट दौडेर अर्को रथमा बस्न पुगे। बिचरा गुरुको रथमा त सारथी नै थिएन। यता भीष्मले आफ्नो सारथीलाई आफ्नो रथ अर्जुनको अगाडि पुर्याउन भने। सारथीले रथ बढाए। रथ अगाडि बढाउन साथ अनेक अपशकुन देखिए। उनको टाउको माथि चिल गिद्ध देखिए। कता कता रथै डगमगाए झैँ लाग्यो। यस्तो अपशकुन देखेर सारथी मनमनै तर्सियो र उसले भन्यो, पितामह, आज युद्ध नगर्नुहोस्, लक्षण राम्रो छैन। पहिले कहिल्यै यस्तो भएन। भीष्मले भन्नुभयो, सारथी, तिमी कस्तो मूर्ख। भगवान नै हाम्रो सामुन्नेमा हुनुहुन्छ भने के को डर। तिम्रो बुद्धिलाई पनि खै के भन्ने। यत्रो दिन सँगै भएर पनि भगवानलाई चिनेन। भगवानको हातबाट मरे के भयो त? राम्रै त भयो नि। भीष्मको कुरा सुनेर सारथी चुप लाग्यो। उसले चुपचाप रथ बढाएर अर्जुनको अगाडि ल्यायो। अर्जुनलाई सामुन्ने देख्नासाथ भीष्मले भने, भगवान, अब आफ्नो साथीको सुरक्षा राम्ररी गर्नुहोला। उहाँको अनुरोधमा अलिअलि रिस र अलिअलि शिष्टता मिसिएको थियो। उनले फेरि जोड दिएर भने, भगवान, तपाईँ देख्नुहोला आजको युद्ध कस्तो हुनेछ। भन्दा भन्दै भीष्मले अर्जुनलाई ताकेर बाण हाने। अर्जुनले त्यो बाण चटाचट काट्न थाले। भीष्मले आज भगवान श्रीकृष्णलाई पनि ताके भने अर्जुनको रथको ध्वजामा बस्ने हनुमानलाई पनि बाँकी राखेनन्। उनको बाणको वेग रोक्न अर्जुन निकै होसियार त देखिए, तर उनी भीष्मको अगाडि निकै कमजोर पनि देखिए। उनी आक्रमण गर्न सफल नभए पनि भीष्मलाई रोक्न निकै सफल भए। उनी भीष्मका सबै बाण काट्दै थिए। भीष्मको पुरुषार्थ, उनले चलाएको बाण, उनको तीव्र गति देखेर सारा सिपाही थरथर कान्दै थिए। उनले बाण पर्साउँदा पृथ्वी आकाश चारैतिर बाणै बाण भएझै लाग्दथ्यो। भीष्मले छोडेको बाणले पृथ्वीमा सूर्य नदेखिए झैँ भयो। भगवान श्रीकृष्ण अति होसियारी साथ रथ चलाउँदै हुनुहुन्थ्यो। अवस्था निकै डरलाग्दो झैँ लाग्दथ्यो।
भीष्मको यस्तो डरलाग्दो युद्ध देखेर भगवान श्रीकृष्णले भन्नुभयो, अर्जुन, भीष्मले ज्यादै डरलाग्दो रूप धारण गर्नुभएको छ। अब यसै बेला नै उहाँलाई हटाउने उपाय गर्नुपर्छ होला। अब त रथ बढाउने ठाउँ पनि छैन, जताततै बाणै बाणले भरियो। यस्तो अवस्था देखेर अर्जुनले देवास्त्रको प्रयोग गरे। त्यसलाई पनि भीष्मले बाटैमा काटिदिनुभयो। भीष्मको बाणले भगवान श्रीकृष्ण अर्जुन दुवै घायल भए। भगवान श्रीकृष्णले भन्नुभयो, अर्जुन, अब पुरुषार्थको कुरा छाड, अब त उपाय नै अपनाउनु पर्छ। भगवान श्रीकृष्णले शङ्ख फुक्नुभयो। उक्त शङ्खको सङ्केत शिखण्डीलाई बोलाउनु थियो, तर त्यो तरिका अर्जुनलाई राम्रो लागेन। उनी शिखण्डीलाई अगाडि सार्न चाहँदैनथे। उनको आनाकानी देखेर भगवानले उनलाई सम्झाउनु भयो र वास्तविकता बुझाउनु भयो। शिखण्डी अगाडि बढेर भीष्मलाई बाण हान्न थाले। शिखण्डीको बाण त भीष्मलाई कन्याए जत्तिको पनि भएन, तर भीष्मले शिखण्डीलाई बाण पनि छाड्नु भएन। अर्जुनले अर्को तर्फबाट बाण बर्साए। भीष्मलाई अप्ठ्यारोमा परेको देखेर दुर्योधनले आफ्नो सारा योद्धाहरू बोलाए। उनी चारैतर्फबाट अर्जुनलाई आक्रमण गर्न भन्दै थिए। कौरव सारथीहरूले चारैतर्फबाट अर्जुनलाई घेरे, उनलाई रोक्न हुनेसम्म प्रयास गरे। यता पाण्डव सेनाले पनि कौरव पक्षलाई रोक्न यस्तै योजना बनाएका थिए। कौरव सेना अर्जुनतर्फ बढेको देख्ना साथ बाटैमा उनीहरूलाई रोक्न थालियो। सबै आफ्नै ठाउँमा अल्मलिए। वास्तवमा कौरव पक्षको योजना सफल हुन सकेन। अर्जुनले भीष्मलाई एकोहोरो बाण बर्साइ नै रहे। भीष्मलाई सहयोग गर्न आएको भद्रसेनलाई पनि अर्जुनले एकै पटक 14 बाण प्रहार गरे। उनी त्यही बाणको चोट सहन नसकेर स्वर्गतर्फ लागे। उनको ठाउँमा लड्न कृतवर्मा आइपुगे। दायाँतर्फ मगधराज र धृष्टकेतु लड्दै थिए। मगधराजले धृष्टकेतुलाई टिक्नै दिएनन्। उनले पनि बाटो तताए। धृष्टकेतुले बाटो तताएपछि अर्जुनले मगधराजको पनि सपना धृष्टकेतुले बाटो तताएपछि अर्जुनले मगधराजको पनि सामना गर्नु पर्यो। एक क्षणपछि नकुल आएर मगध नरेशसँग लड्न थाले। केही समयमै मगधराज पनि संसारबाट बिदा भए। मगधराजलाई संसारबाट बिदा हुना साथ भूरिश्रवा नकुलसँग भिड्न आइपुगे। यता पछाडिपट्टि काशी नरेश अर्जुनको रक्षाको लागि लड्दै थिए। उनी पनि नन्दकको आक्रमण थाम्न नसकी ढले। उनी ढल्न साथ पछाडिबाट बाण आउन थाल्यो। अर्जुनले आफ्नो गाण्डीव पछाडितर्फ मोडे। यो देखेर उनको सहयोगका लागि अभिमन्यु अगाडि सरे। त्यसपछि अर्जुन लगातार भीष्मतर्फ नै बाण बर्साइरहे। यस लडाईँमा भद्रराज पनि लखेटिए। भीमसेनकै गदाले दुर्योधनका अरू 10 भाइलाई पनि बिदा दियो। 100औं वीरहरू धमाधम स्वर्ग लाग्दै थिए। लडाईँले पृथ्वी उजाड बनाउँदै थियो। कौरव दलमा हाहाकार मचिएको थियो। अब दुर्योधनको दिन सकिएको हो कि भन्ने भान सबैलाई हुन थालेको थियो। सारा शरीर बाणले छिया भएपछि संसारकै पराक्रमी भीष्म पृथ्वीमा ढल्नुभयो। उहाँ ढलेको चाल पाउना साथ कौरव सेनामा झनै हाहाकार मचियो। युद्ध बन्द गर्नका लागि शङ्ख बज्यो। युद्ध बन्द हुना साथ सबै आफ्नो शिविरतर्फ लागे। सबैले आफ्नो हतियार थन्काए। बिस्तारै सबै पितामहको दर्शन गर्न जम्मा भए। दुर्योधन पनि पितामहको दर्शन गर्न आए। उनीसँग द्रोणाचार्य, शकुनी, शल्य, अश्वत्थामा, कृपाचार्य, कृतवर्मा, विकर्ण, दुशासन इत्यादि सबै थिए। दुर्योधन आँसु झार्दै रुन थाले। कृष्णको पनि सेखी झार्ने हजुर जस्तो वीर नै ढलेपछि अब कसरी यो युद्ध जितिएला भनी आफ्नो चिन्ता प्रकट गर्दै उनी विलाप गर्न थाले। यता 5 पाण्डव श्रीकृष्ण, सत्यागी, द्रुपद, विराट सबै आफ्नो शस्त्रास्त्र राखेर भीष्म पितामहलाई भेट्न आए। यसै बेला पितामह भीष्म दुर्योधनलाई केही भन्न खोज्दै हुनुहुन्थ्यो। सबै पाण्डव त्यहाँ आइपुगेकाले त्यो कुरा त्यसै रोकियो। भीष्मको यो अवस्था देख्दा सबै दुखी भए। त्यसै बेला भीष्मले आफूलाई सिरानी दिन दुर्योधनलाई भन्नुभयो। दुर्योधनले रेशमको नरम सिरानी लिएर आए र त्यो सिरानी लगाउन खोजे, तर भीष्मले त्यस्तो सिरानी राख्न मान्नु भएन। अर्जुनलाई सिरानी लगाइदिन अनुरोध गर्नुभयो। भीष्मको इच्छा बुझेर अर्जुनले आफ्नो धनुमा बाण चढाई 3 बाणको प्रयोग गरेर पितामह भीष्मलाई सिरानी दिए। अर्जुनको यस्तो सिप देखेर भीष्म ज्यादै प्रसन्न हुनुभयो। उहाँको
भीष्मको शिर छिया छिया भएको थियो। एकदमै जीव दुखेको थियो। तिर्खा लाग्यो पानीले तिर्खा मेटाउन चाहनुभयो। भीष्मको यो इच्छा देखेर दुर्योधन दुशासन आदिले स्वर्ण पात्रले पानी दिन खोजे, तर भीष्मले त्यो पटक पनि अर्जुनतर्फ हेर्नुभयो। अर्जुनले इच्छा बुझेर पितामहको इच्छा अनुसार करुणास्त्र प्रयोग गरेर पृथ्वीबाट पानी निकाले। त्यही धाराको पानी उहाँको मुखमा पर्यो। भीष्मले अर्जुनको यस्तो क्षमता देखेर उनलाई विजयी हुने आशीर्वाद दिनुभयो। भीष्मले दुर्योधनलाई भन्नुभयो, दुर्योधन, यदि अब यो लडाई यही समाप्त भयो भने तिमीलाई फाइदै हुनेछ। अब पाण्डवलाई आधा राज्य देऊ र सन्धि गर, त्यसैमा तिम्रो कल्याण हुनेछ। अझै पनि मेरो कुरा मानेनौ भने पछि पछुताउनु सिवाय अरू केही पाउने छैनौ। भीष्मको उपदेश दुर्योधनलाई राम्रो लागेन। खती हुने बेला मती आउँदैन भन्ने कुरा दुर्योधनमा लागू भइरहेको थियो। भीष्मको उपदेश सुन्नासाथ उनी फर्केर हिँडे। पाण्डव पनि आशीर्वाद लिएर फर्किए। सबभन्दा पछि कर्ण उनलाई भेट्न आए। उनको आँखामा आँसु थियो। उनी पनि भीष्मको वीरताको प्रशंसा गर्दै थिए। कर्णले भने, पितामह, जुन राधा पुत्रलाई हजुरले कहिल्यै मन पराउनु भएन, उही कर्ण हजुरलाई अत्यन्त श्रद्धाले प्रणाम गर्दछु। कृपया मेरो प्रणाम स्वीकार गरिदिनुहोस्। कर्णले यति भनिसकेपछि मात्र भीष्मले आँखा खोल्नुभयो। उहाँले कर्ण आफ्नो अगाडि हात जोडेर बसेको देख्नुभयो। केही समयका लागि आफ्नो रेखदेखमा खटिएका सबैलाई अलि पर हटाएर भीष्मले कर्णलाई भन्नुभयो, कर्ण, तिमी मलाई भेट्न नआएको भए मलाई ज्यादै दुःख लाग्ने थियो। आऊ नजिकै बस, मेरो कुरा सुन। कर्ण, वास्तवमा मलाई तिमीसँग कति पनि रिस छैन। तिमीलाई सही बाटो देखाउन र सत्मार्गमा ल्याउन मात्र मैले तिमीलाई गाली गरेको हुँ। तिमी सधैँ खराब सङ्गतमा परेका छौ। त्यही सङ्गतले नै तिमीलाई बिगारेको छ। तिमी खराबलाई असल देख्छौ, असललाई खराब। यो सबै खराब सङ्गतको फल हो। तिमीलाई सत्य तथ्यको ज्ञान होस् भनेर नै मैले तिमीलाई स्वयं सभामा पनि हकारेको हुँ। अब त्यो अवस्था छैन। ती दिन त बिते गए। पुरुषार्थले मात्र सबै कुरा गर्दैन, भाग्यले पनि साथ दिनुपर्छ। मेरो पुरुषार्थलाई आज मेरो भाग्यले ठेगान लगायो। भाग्यले साथ देउन्जेल मात्र पुरुषार्थ काम लाग्छ। त्यसैले अब सबै खाले वैरभाव छाडिदेऊ। आफ्ना भाइहरूसँग लडेर केही फाइदा छैन। तिमी पनि पाण्डवै हौ। पाण्डवहरूसँग शत्रुता नबढाऊ। यसैमा सबैको भलाइ छ। कर्णले भने, पितामह, तपाईँको कुरामा मेरो असहमति छैन, तर म कर्तव्यले बाँधिएको छु। म आफ्नो कर्तव्य छाड्न पनि सक्दिनँ। तपाईँले सत्य कुरा बताउन खोज्नुभयो, तर स्पष्ट पार्न भने सक्नु भएन। मैले पहिले नै सबै कुरा बुझेको छु। मलाई पालन पोषण गर्ने अधिरथ हुन्। मलाई हुर्काउने बढाउने मेरी प्यारी आमा दासी राधा नै हुन्। मलाई मान सम्मान दिएर मेरो इज्जत बढाइदिने महाराज दुर्योधन नै हुन्। यस्तो अवस्थामा मैले दुर्योधनको कुरा काट्न कसरी मिल्ला र? धर्म साक्षी राखेर जसरी तपाईँ लड्नुभयो, मेरो पनि त्यही अवस्था छ। मैले धर्म साक्षी राखेर दुर्योधनका लागि लड्नै पर्छ। मैले कृष्ण र अर्जुनको शक्ति नबुझेको भन्ने तपाईँलाई पर्ला। वास्तवमा त्यो होइन। कुन अनौठो शक्तिको प्रभावले हो कुन्नी मलाई त पाण्डवलाई जित्छु नै भन्ने लागेको छ। त्यसैले हे महारथी महावीर, मेरो धर्म अर्जुनसँग लड्नु नै हो। मैले जानी नजानी बढी बोलेको भए क्षमा चाहन्छु। म लडाई नै चाहन्छु। मलाई लड्ने हौसला दिनुहोस्। भीष्मले दुःख मान्दै भन्नुभयो, कर्ण, यदि यो वंश विनाशक युद्ध सम्झौताबाट टर्दैन भने मेरो के लाग्छ र? यस्तै हो भने ठिकै छ। तिमी लडाईमै लाग। लडाईमा छलकपट नहोस्। युद्धको नियम पालना गरेर लड, नत्र भने यो लोक परलोक दुवै गुमाउने सम्भावना हुन्छ। यस्तो नहोस्। स्वर्ग प्राप्तिका लागि लड। यही नै मेरो चाहना हो। त्यसपछि कर्ण पनि विदा भए। उनी सरासर आफ्नो प्यारो मित्र दुर्योधनलाई भेट्न